Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आफू निकट व्यक्ति मार्फत ठमेलको होटल मनाङमा लगानी गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले होटल मनाङमा देखिने लगानीकर्ता बाहेक त्यसको नाफामा तेस्रो व्यक्ति समेत हिस्सेदार रहेको अनुसन्धानमा भेटेको हो। होटल मनाङका सञ्चालक तथा अध्यक्ष भुजुङ गुरुङ हुन्, जो 2074 चैत्र 23 सुन तस्करी तथा सनम साक्षी हत्या प्रकरणमा पक्राउ परेपछि हिरासतमा छन्। उनी पक्राउ परेपछि होटलको सेयर रातारात विभिन्न व्यक्तिका नाममा नामसरी भएको थियो। विभागले प्रारम्भिक अनुसन्धानमा थर्ड पर्सन बेनिफिसियरी देखिएकाले विस्तृत अनुसन्धान भइरहेको जनाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा विभागका महानिर्देशक रूप नारायण भट्टराईले होटल मनाङको लगानीबारे विस्तृत अनुसन्धान गर्ने क्रममा तेस्रो व्यक्तिहरू समेत संलग्न भेटिएकाले उनीहरूमाथि बुझ्ने काम भइरहेको बताएका छन्। अनुसन्धानको क्रममा केही व्यक्तिहरूको संलग्नता भेटिएको छ। महानिरीक्षक भट्टराईले शुक्रबार भने, अनुसन्धान अघि बढाउँदै हामीले तेस्रो व्यक्तिका विषयमा सूचना सङ्कलन गरिरहेका छौँ। विभाग स्रोतका अनुसार होटल मनाङमा महानिरीक्षक सर्वेन्द्र खनालले देवेन्द्र गिरी र सुमित्रा भण्डारी गिरी मार्फत सुरुदेखि नै लगानी गरिरहेको भेटिएको हो। घटनाक्रमले महानिरीक्षक खनाल भुजुङको अवैध धन्दा र अपराध कर्मका विषयमा आफू विमानस्थलमा कार्यरत रहँदादेखि नै जानकार रहेको देखाउँछ। विभागका एक अनुसन्धान अधिकारीले भने, उनले गिरी दम्पति मार्फत सुरुमा र पछि कम्पनी मार्फत समेत लगानी गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। विभागले सुरुमा सुन तस्करी प्रकरणमा कारागारमा रहेका भुजुङ गुरुङमा केन्द्रित रहेर मनाङ होटलमाथि अनुसन्धान थालेको थियो। गत जेठदेखिको अनुसन्धानमा हालका लगानीकर्ता बाहेकका व्यक्तिका विषयमा सूचना आएपछि विस्तृत अनुसन्धान गर्ने निर्णयमा विभाग पुगेको हो। विभागका अनुसार होटल मनाङका नयाँ अध्यक्ष तथा लगानीकर्ता हेमबहादुर गुरुङ देखिएका छन्। यसै होटलकै पुराना कर्मचारी देवेन्द्र गिरी, उनकी श्रीमती सुमित्रा भण्डारी गिरी, ललितपुरका उज्जवल सिलवाल र सिंह ग्लोबल इन्भेस्टमेन्टका नाममा भुजुङ र उनको परिवारका सदस्यको नाममा सेयर नामसारी भएको छ। देवेन्द्र, सुचित्रा र सिंह ग्लोबल इन्भेस्टमेन्ट मार्फत प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले लगानी गरेको विभागको प्रारम्भिक अनुसन्धानमा देखिएको हो। यस्तै अन्य सरकारी अधिकारी समेत होटल मनाङमा सम्पत्ति शुद्धिकरणका लागि लगानी गरेको आशंका विभागको छ। प्राप्त विवरण अनुसार सुरुमा भुजुङ, उनका छोरा विजेन गुरुङ, भाइती गुरुङ र सुचित्रा भण्डारीको नाममा होटल मनाङको सम्पूर्ण सेयर थियो। देवेन्द्रको नाममा 1,76,000, सुचित्राको नाममा 1,54,000, उज्जवल सिलवालका नाममा 1,10,000, हेमबहादुर गुरुङ र सिंह इन्भेस्टमेन्टको नाममा जनाही 66,000 कित्ता सेयर बाँडफाँड भएको छ। यी सेयर पनि विभिन्न मितिमा यिनै लगानीकर्ताका नाममा थपकड भइरहेको विवरणले देखाएको छ। 3,800 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम साक्षी हत्याकाण्डमा विशेष अनुसन्धान गर्ने क्रममा टोलीले 23 चैत्र 2074 भुजुङलाई हिरासतमा लिएको थियो। प्राप्त कागजातका अनुसार भुजुङ र फरार रहेका उनका छोरा सहितको नाममा कायम रहेको सेयर नामसारी पत्रमा कम्पनी रजिस्ट्रारको कार्यालयले उनी हिरासतमै रहँदा हस्ताक्षर र छाप लगाएर प्रमाणित गरेको छ। विवरण अनुसार अभिलेखमा जनिने गरी 2075 वैशाख 19 प्रमाणित गरिएको छ। यस्तै अध्यक्ष रहेका हेमबहादुर गुरुङले सेयर बाँडफाँडको निर्णय समेत 2074 फागुन 29 गरेको देखिएको छ। सुन प्रकरणको सुरुको बेला 2074 फागुन 19 सनम साखेको शव मोरङमा भेटिएपछि अवैध लगानी सुनिश्चित गर्नेकै लागि सबै तमतेबार मिलाइएको विभागको अनुसन्धानमा देखाएको छ। सरकारले 2074 फागुन 19 विशेष अनुसन्धान टोली फिल्डमा खटाउन थालेको थियो। सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा 2074 चैत्र 20 विशेष टोली गठन गरेर अनुसन्धान थालेको थियो। सरकारी समितिले 19 17 अर्ब भन्दा बढी रकम बराबरको सुन अवैध तस्करी भएको तथा सार्वजनिक गरेसँगै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत त्यस बेलादेखि अनुसन्धान थालेको थियो। होटल मनाङ र मनाङ एयर तथा एनआइसी विकास बैङ्क गरेकोमा रहेको भुजुङको लगानी सम्पत्ति शुद्धिकरण अपराधबाट भई नभएको विभागले अनुसन्धान भने गरिरहेको छ। समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा अध्यक्ष प्रचण्डलाई ओरिजिनल माओवादी नभएर डुप्लिकेट माओवादी हो भनेर प्रश्न गरेका छन्। उनले प्रचण्डको ओरिजिनल र डुप्लिकेट अवतार कसरी चिन्ने भनेर पनि प्रश्न गरेका छन्। तत्कालीन माओवादीका सुप्रिम कमान्ड समेत रहेका प्रचण्डले शुक्रबार विराटनगरको एक कार्यक्रममा आफू ओरिजिनल माओवादी नभएको अभिव्यक्ति दिएका थिए।
तत्कालीन माओवादीमा रहँदा प्रचण्डका सहकर्मी समेत रहेका भट्टराईले कुनै दिन प्रचण्डले आफूलाई ओरिजिनल कम्युनिस्ट पनि थिइन भन्नुपर्ने टिप्पणी गरेका छन्। डाक्टर भट्टराईले मेरा परम मित्र प्रचण्डलाई केही प्रश्न भन्दै ट्विटमा लेखेका छन्, तपाईँ ओरिजिनल माओवादी नभए के तपाईँ डुप्लिकेट माओवादी हो? यो तालले त कुनै दिन तपाईँले आफूलाई ओरिजिनल कम्युनिस्ट पनि थिइन भन्नु पर्ला, किनकि पुष्पलालको हातबाट पार्टी सदस्यता लिएकाले त्यसो भन्ने हो भने पुष्पलाल स्वयं सुरुमा काङ्ग्रेस हुनुहुन्थ्यो। डाक्टर भट्टराईले लेखेका छन्, पुष्पलाल ओरिजिनल नभएपछि उनका राजनीतिक सन्तान पनि हुने कुरा भएन, आखिर तपाईँको ओरिजिनल र डुप्लिकेट अवतार कसरी चिन्ने? डाक्टर भट्टराईले प्रचण्डलाई कडा कटाक्ष गर्दै मदन र म सानैमा छुटिएका एउटै आमाका सन्तान पनि भन्ने हो कि भनेर पनि प्रश्न गरेका छन्। भट्टराईले लेखेका छन्, आफूलाई चौमको मदन भण्डारी पनि भन्न भ्याउनु भएछ, पछि मदन र म सानैमा छुट्टिएका एउटै आमाका सन्तान पनि भन्ने हो कि? यसरी माछा देखेभित्र हात, सर्प भए बाहिर हात कहिलेसम्म भनेर प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी ओली नेतृत्वको सरकारले लोकतन्त्रमाथि आक्रमण गर्न खोजेको आरोप लगाएका छन्। शनिबार काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 आयोजना गरेको पत्रकार सम्मेलनमा सभापति देउवाले सरकारले लोकतन्त्रमाथि आक्रमण गरेर काङ्ग्रेसले प्रतिकार गर्नुपर्ने बताएका छन्। उनले लामो लडाइँपछि प्राप्त अधिकारको रक्षाका लागि काङ्ग्रेस एकजुट हुनुपर्ने बताएका हुन्। सरकारले लोकतन्त्रमाथि आक्रमण गर्न खोजेको छ, पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले भने लोकतन्त्रको रक्षाका लागि काङ्ग्रेस एकजुट हुनुपर्छ। पूर्व प्रधानमन्त्री देउवाले सरकारले संविधानको मर्म र भावना विपरीत जनताको अधिकारलाई कुण्ठित गर्न खोजेको आरोप लगाए। सभापति देउवाले पार्टीभित्र अन्तर्घात बढेका कारण विभिन्न निर्वाचनमा पराजय भोग्नु परेको बताउँदै चाडपर्वले पार्टीभित्र एकताको सन्देश दिन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। पार्टीलाई एकजुट बनाएर अगाडि बढ्न आफू गम्भीर रहेको उनको भनाइ रहेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बिपीको विचार नै मुलुकको विकासका लागि महत्त्वपूर्ण विचार भएको उल्लेख गरेका छन्। काङ्ग्रेस रूपान्तरणका लागि जागरण अभियानले महत्त्वपूर्ण भूमिका खेलेको छ उनले भने। प्रवक्ता शर्माले आगामी दिनमा लगातार 3 निर्वाचन जित्ने गरी काङ्ग्रेस सङ्गठन विस्तारमा लाग्नुपर्ने बताएका छन्। सांसद भीमसेन दास प्रधानले पार्टीभित्र देखिएको गुट उपगुट अन्त्य भए मात्र आगामी निर्वाचनमा काङ्ग्रेस विजयी हुने बताए। निर्वाचनमा जितेको सभापतिलाई काम गर्ने वातावरण दिनुपर्ने उनको भनाइ रहेको छ। काङ्ग्रेस काठमाडौँका सभापति सबुज बानियाले हिजोका दिनमा भएका कमी कमजोरीलाई सच्याएर अगाडि बढेमा मात्र काङ्ग्रेस बलियो हुने तर्क राखेका छन्। निवर्तमान सभामुख कृष्णबहादुर महरा जेल बस्ने या धरौटीमा रिहा हुने टुङ्गो आउन हप्ता लाग्नेछ। 19 असोजमा पक्राउ परेका उनीमाथि 25 दिनको अनुसन्धान समय अवधि आउँदा हप्ता सकिने भएकाले यसको टुङ्गो आउँदो हप्ता लागिसक्नुपर्नेछ। महरा प्रकरणमा पीडित भनिएकी रोशनी साईले अदालतमा पुगेरै महराको बचाउमा बयान फेरिपछि मुद्दा निकै जटिल बनेको छ, तर राज्य महरामाथि झन कठोर बन्न सक्ने देखिएको छ। किटानी जाहेरी करकापमा भनेर रोशनीले बयान दिएपछि महरामाथि जबरजस्तीकरणकै अभियोगमा मुद्दा दायर हुन सक्छ। प्रहरीले प्रमाणहरू सङ्कलन गरिसकेकाले उनीमाथि कडा सजायको मागसहित मुद्दा दर्ताको तयारी भएको बुझिएको छ। रोशनीले महरालाई जोगाउन लागि पर्दा उल्टै पीडितलाई प्रभाव वा दबावमा पारेको मुद्दा समेत लाग्न सक्छ। यसले सरकार पक्ष र महरा पक्षबीच अदालतमा हुने बहस र कानुनको कला रोचक बन्न सक्छ। रोशनीले आफू डिप्रेसनको रोगी समेत भनेकी छिन्। आफूलाई गलत देखाएर महरालाई जोगाउन खोज्नुले बयानका आधारमा अदालतले फैसला गरेमा महरा छुट्ने र रोशनी जेल जाने अवस्था बन्न सक्छ, तर सरकार पक्षले रोशनीलाई प्रभाव र दबावमा पारेको भन्दै महरा विरुद्ध जबरजस्तीकरणको मुद्दासम्म लगाउन सक्छ र त्यो अवस्थामा स्वास्थ्य परीक्षण लगायतका जटिल विषयहरू उठ्न सक्छन्। घटना यस्तो मोडमा पुगेको छ कि सरकार पक्ष महरा विरुद्ध अझ कडा रूपमा अदालतमा प्रस्तुत हुनुपर्ने अवस्था बनेको छ। जबरजस्ती प्रयासको अभियोगमा उजुरीकर्ता रोशनी साईले बयान फेरेर उनको समर्थनमा अदालतमा उपस्थित भएपछि घटनाले नयाँ मोड लिइसकेको छ। जबरजस्ती सम्बन्धी मुद्दामा प्राय पीडितले बयान फेर्ने गरेको तथ्याङ्क छ। नेपालको हकमा अदालती प्रक्रियामा यस्ता धेरै उदाहरणहरू छन्, तर पीडितले बयान फेरे पनि पीडकलाई जोगाउन नसकिएको धेरै घटनाहरू छन्। 12 असोजको राति आफूमाथि जबरजस्ती भएको दावी गरेकी रोशनीले न त स्वास्थ्य जाँच गरेको थियो, न त घटनास्थलको प्रहरी अनुसन्धान गम्भीरताका साथ भएको थियो। रोशनी उल्टै आफूले आवेगमा आएर बेले बोलेको भन्दै सच्याउन थालिन्। उनले सामाजिक सञ्जालमा महरा विरुद्ध लेख्ने र बोल्ने विरुद्ध लेखिरहन्। यसैबीच 18 असोज
खोजमा एउटा आश्चर्यजनक कदम चालिन्। उनले महरा विरुद्ध किटायनी जाहेरी दिन। जाहेरीमा आफूमाथि जबरजस्ती प्रयास मात्र भएको उल्लेख थियो। यो योजनाबद्ध तरिकाले हालिएको किटायनी जाहेरी हो भन्ने कतिपय कानुनका जानकारहरूको भनाइ छ। किटायनी जाहेरी दिनुपर्ने बाध्यकारी अवस्था रोशनीलाई परिसकेको थियो। अन्तर्राष्ट्रिय समुदायले पनि यो घटनातर्फ सङ्केत गर्दै बोलेपछि रोशनीले जाहेरी नदिए प्रहरी आफै अगाडि बढ्नुपर्ने अवस्था बनेको थियो। यस अवस्थामा रोशनीले मुद्दा कमजोर बनाउने गरी किटानी दिइन्। महराले प्रहरीमा बयान दिन मानेनन्। अन्तत तीन कार्तिकमा रोशनी साई स्वयं अदालतमा उपस्थित भएर छुटाउनका लागि बयान दिन पुगिन्। काठमाडौँ जिल्ला अदालतमा आइतबार घटनाले नाटकीय रूप लियो। यसले किटानी जाहेरीदेखि अहिलेसम्मका घटना महरालाई सुरक्षित अवतरण गर्ने कानुनी मार्ग तयार गर्न खोजिएको देखिएको छ।